स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। र आज हामी जाँदैछौ क्याम्पिङ गर्न कटक पहाडको जंगलमा। र धेरै मेहनतको पश्चात बनाएको यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला। पहाडको जंगलमा क्याम्पिङ गर्न जाँदैछौ। आज हाम्रो साथै छ बाबा लेडु अन्त सो कीप वाचिंग टिल द एन्ड। आजको भिडियोको सुरु हुन्छ लेडुलाई पहिला बेल्ट बाँध्नुदेखि। र निवेदले पनि फटाफट गरी आफ्नो प्याक प्याकहरू गरेर ब्यागलाई बोकेर फेरि हामी आफ्नो घरको दैलो सैलो बन्द गरेर घरबाट निस्केर उकाली बाटोतिर लाग्यौँ। पारी बादललाई हेर्दाखेरि कालो बादल उर्लेर आइरहेको थियो। डर थियो मनमा पानी कतै परिहाल्छ कि भनेर। र फेरि लेडुले पनि खुसी साथ अगाडि अगाडि हिँडेर निवेदलाई लिड गरि नै रहेको थियो। अन्त कस्तो एक्साइटेड छ आज? ए अन्त आज मेन्यु चाहिँ के छ बेलुकाको? के बर्गर पकाउने होइन, म त जान्दिनँ नि पकाउनु भाइ। अन्त लेडुलाई नलैजाउँ भनेको जबरजस्ती लान्छ, अब जङ्गलमा यसको के हाल होला? अब भने हामीलाई मेन रोड छोडेर उकाली बाटो जङ्गलतर्फ पस्नु थियो। र हामी पुग्यौँ केही बेरको हिँडाइपछि घनघोर जङ्गल। र बाटो उकाली थियो। लेडुलाई भने फुल एक्साइटमेन्ट थियो र ऊ अघि अघि थियो। उसलाई फेरि पनि निवेदलाई लिड गर्दै उकाली बाटो हिँडिरहेको थियो। र हामीले भर्यो चिसो पानी। हिँडाइ कस्तो हुँदैछ त अन्त? अन्त पसिना ससिना हो र? अन्त लेडुलाई चाहिँ फ्री छोडिदिएको अब? दुई भाइको केही बेरको गफगाफ पछि अब हामी लाग्यौँ जङ्गलको साँगुरो बाटो तेर्सै तेर्सो हुँदै। केही अगाडि हिँड्दै जाँदाखेरि देख्यौ यी दुखक लाग्दो मानव निर्मित मैलाका थुप्रोहरू। र फेरि हामी त्यसलाई छोडेर अगाडि बढ्दै गयौँ। र हाम्रो पाइलाहरू भने फटाफट अगाडि हिँडि नै रहेको थियो। र अब भने हामी प्राय प्राय आफ्नो गन्तव्यमा आइपुगिसकेको थियौँ। र हातमा पनि केही दौराहरू लिएर हामी त्यहाँ पुग्यौँ। तकरिबन आधा घन्टाको हिँडाइपछि वी फाइनली अराइभ दि अवर टेन्ट सेटअप गर्ने जग्गा हो। सो दिस इज हाउ इट लुक्स सराउन्डिङ है। अनि अहिले दिन पनि अलिकति धुम्बले खतम भइरहेको छ। अघि दिउँसै आएर हामीले स्पेग्नम मोस होइन यो चाहिँ रेडी गरेर सुकाइराख्यो किनभने चिसो नहोस् भनेर बेलुका होइन। म्याट्रेसको लागि चाहिँ दिस वान इज पर्फेक्ट होइन। सो तपाईँले यो युज गर्न सक्नुहुन्छ। यो चाहिँ अघि हामीले यसरी मजाले यहाँनिर मजाले सुकाइरहेको छ। अब यसलाई चाहिँ उठाएर हाम्रो टेन्टको मुनि हाल्ने। फाइनली टेन्ट सेटअप भइसक्यो। अब छोराको काम छ टेन्टमा बेड लाउने, बेड मिलाउने। सो आफ्नो ड्युटीमा लागिहाल्यो छोरा। यता खै गालाहरू त रातो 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 छ त, रम खाए के हो? पहिला चाहिँ खाएको अन्त रम सानोमा कुकुरले दिएको सानोमा चाहिँ रम बिर्सिसक्यो। आहा त्यही भएर पो अहिले पो गाला रात रातो भएको जस्तो छ त है। के साह्रो बिजी हो लो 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 ड्युटी। दिन चाहिँ हेर्नुपर्दाखेरि अलिकति फगी लागेर चारैपट्टि यस्तो भइरहेको छ। लेट्स प्रे होइन पानी चाहिँ नपरोस् भनेर। अनि हावा पनि बरोबर चलिरहेको छ। वेल अब भने कामहरू सबै सक्यो हाम्रो होइन। सो दिन पनि अलमोस्ट रात पर्नु पर्ला पर्ला जस्तो भइसक्यो होइन। हाम्रो किचनहरू पनि यता यहाँनिर यो किचन हाम्रो खानापिना आजको सबै के भन्छ त्यसको सबै प्रिपेरेसन सबै तयार भइसक्यो। आगो यहाँनिर रेडी छ, टेन्ट हाम्रो रेडी छ, छोरा पनि रेडी छ हो, लेडु पनि लेडु। दिनको उज्यालो हुँदा नै हामीले सबै कुरो अब भने तयार गरिसकेको थियौँ। र दिनको उजेली हेर्दा हेर्दै रातको अँधेरीमा झपक्कै परिणत भयो र सुरु भयो हाम्रो क्याम्प फायर। र त्यसरी नै केही बेर हामीले क्याम्प फायरको आनन्द लिँदा लिँदै हाम्रो फुड पनि तयार भइसकेको थियो र वन जङ्गलको देवी देवतालाई पनि हामीले फुड चढायौँ र टेस्ट गर्यौँ हामीले फुड। र फुड भने वाउ साथै अमेजिङ बनिएको थियो। भन्दा नभन्दै आजको साँझ ढलिसकेको थियो र हामीलाई भने आज आराम गर्नु थियो। अघिसम्म निकै धुमिएको दिन साथै हुरुरु चलेको हावाको रात अब भने खुला आकाशमा परिणत भइसकेको थियो र हेर्दा हेर्दै मलाई पनि निन्द्रा परिसकेको थियो। कता कता निन्द्रामा सुनिरहेको थिए मिठो चराचुरुङ्गीको आवाज जसले मलाई भने सुस्त गरी निन्द्राबाट बिउजाइसकेको थियो। बिस्तारै आँखा खोलेर हेर्दाखेरि एकपट्टि देखे छोरा भने निन्द्रामा मस्त र लिडु भने म सँगसँगै बिउजियो। र टेन्टको चेन खोलेर बाहिर हेर्दाखेरि आजको दिन भने घमाइलो साथै कलिलो न्यानो घाम भने आगमन भइसकेको हामीले देख्यौँ। र सूर्यलाई पनि बिहान एकपटक त आफ्नो मनबाट नै मैले धेरै धेरै धन्यवाद दिए किनभने सूर्य बिना केही कुरोलाई नै सम्भव छैन। अब भने समय थियो वरिपरिको परिसरहरू के कस्तो छ यसलाई यस क्यामेरामा कैद गरेर हजुरहरू समक्ष ल्याउनको लागि।
सो त्यही कामलाई मैले सुरु गरेँ। बेटुआ जी, ओ बेटुआ, उठते ही ना, गुड मॉर्निंग, खाई गुड मॉर्निंग मनी, उठते ही ना, गाम लगी चकित टोंग टोंग, चलो पाँच मिनट सुतने, सुंगुर सुताई, हाँ, ये उटा सानो है, क्राती छोरा ले लुगा डॉर्स बने रे, उल्टा सबे लगा के आप उसे दूर सबे, इस दे कारण सबे सुल्टा पा रहे रा लगाएको अनि अर्को कुरा चाहिँ हामीले जति पनि गरेको थियौँ मैला प्लास्टिकहरू सबैलाई डढाएर जाँदैछौँ। सो तपाईँहरूले पनि प्लिज कहीँ कतै जानुहुन्छ भने चाहिँ यसरी प्लास्टिकहरू होइन अरू आफूले गरेको मैलाहरू चाहिँ प्लिज डढाएर अथवा आफूसँगै ऱ्यापिडअप गरेर राम्रो डढाउनु त खासमा त के भन्छ एयर पल्युसन हुन्छ तर पनि अब के गर्नु डढाइदिनै पऱ्यो। र आजको नास्ता चाहिँ यस्तो छ अलिकति हिजोको लेफ्टओभरहरू यहाँ छ। अब भने हामीलाई घर फर्किनु थियो र यो भिडियोको अन्त पनि आइ नै सकेको छ। आशा छ हजुरहरूले यो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गर्नुहुन्छ भने अल्सो डोन्ट फर्गेट टु सब्सक्राइब आवर युट्युब च्यानल एडभेन्चर्स दार्जिलिङ। यस्तै भिडियोहरू फेरि पनि हजुरहरू समक्ष लिएर डेफिनेटली नै आउनेछु। अहिलेलाई भने बिदा दिनुहोस्। सी यु इन द नेक्स्ट भिडियो। टिल देन बाई, टेक केयर।